त्यो हेर्ने रमितेहरु कस्ता हो तिनीहरुलाई चाहिँ एकचोटी उभ्याउन यहाँ ल्याएर उभ्याउन यो संसद अब यो सुनमा गाटो परिरहन्छ कि खुल्छ त अब के हुन्छ यो अनि लेनदेन गर्छन् कि गर्दैनन् त प्रचण्डले त्यसमा भर पर्छ यो भुटानको कथा दोहोराउने खेल पो हो कि पनि भन्दैछन् र 200 नेपालीहरु झापा आइसके भन्ने पनि मैले सुनेको छु एनआरए भन्ने नेपालको संस्था हो र यसले फैसला गर्दै हिड्ने हो ब्याड हो हामीले यो यो तुरुन्तै छोडिहाल्नु पर्छ यो यसको सम्पूर्ण जिम्मेवारी लिनु पर्छ नेपाली कांग्रेसले डाक्टर साहब स्वागत छ ल धन्यवाद विषय धेरै छन् डाक्टर साहब विषय कहाँबाट सुरु गरौं जस्तो भइराछ अलिकति यो माओवादीको बैठकबाटै थालौं कि जस्तो लाग्यो माओवादीको बैठक लाइभ गर्ने नगर्नेमा पनि विवाद छ उनीहरुको एकातिर गर्ने भनिराछन् अर्कातिर नगर्ने भनिराछन् त गर्ने नगर्ने बीचको पनि द्वन्द चाहिँ जो देखा परेको छ त्यसलाई चाहिँ के भन्नुहुन्छ डाक्टर साहब अनि त्यसलाई गर्नु ठीक हो गर्नुपर्छ भन्ने पनि छन् गर्नु हुँदैन भन्ने पनि छन् अहिले नगर्ने भन्ने कुरा पनि आइराखेको छ फेरि अनि त्यो त अब उनीहरुले त्यसलाई पनि जनरलाइज गरेका छन् एउटा जिउँदो पार्टी भित्र जीवन्त पार्टी भित्र वाद विवादहरु हुन्छन् महत्त्वपूर्ण कुरा त्यसलाई एउटा निष्कर्षमा पुर्याइयो कि पुर्याइन भन्ने हुन्छ पार्टीले यो ठहर गरेको हुनाले गरियो अथवा गरिएनमा त्यो चीज आइपुग्छ हामी यस्तो हैन हिजो बिहान अहिले बिहान आज बिहान हिजो देखि आज बिहान सम्म लाइभ गर्ने भने बैठक सुरु हुन आटेपछि लाइभ नगर्ने भन्ने कुरा आयो के भन्नु त्यो के ठुलो कुरा भएर भनि गयो नि अब त्यहाँ पनि त कोण प्रतिकोणहरु त आयो होला एउटा कुरा त यो पनि भयो बस छलफलहरु त्यहाँ भित्र पनि भयो होला गर्ने भन्ने कुरा नगर्ने भन्ने कुराको बीचमा द्वन्द चल्यो होला निष्कर्षमा एउटा ठहर भयो होला तर त्यो गर्नु नगर्नुको अर्थ छैन लाइभ गर्नु नगर्नुको खास अर्थ छैन भन्ने हो डाक्टर साहबको अब गर्दा राम्रो कि नगर्दा राम्रो कस्तो हुन्छ मैले देख्दा त्यसको आशय के होमा डिपेन्ड गर्छ मैले देख्दा जस्तो शेरबहादुरको आशय के थियो त भन्दा डेमोक्रेटाइजेसनको लागि थियो त भन्दा त्यो त थिएन त्यहाँ त आफुलाई देखाउनु गगन थापाहरुलाई साइजमा ल्याउनु थियो भनेपछि लाइभ गर्नु र नगर्नुको अर्थ के भएर हामीले अन्तर्वार्ता लिन्छौं दिन्छौं हैन यसमा लिनुको र दिनुको तात्पर्य चाहिँ एउटा प्रायोजित विषयवस्तु मात्रै भन्ने भो भने त मलाई लाग्छ सायद दर्शकले पनि मुह मोड्छन् होला ए यो कुरा त यो पो रहेछ भन्ने भएपछि यो कुराको महत्त्व र गरिमा रहन्छ र त्यो रहँदैन रहँदैन नि केमा हच्किएर उनीहरु नगर्ने ठाउँमा आइपुगे त डाक्टर साहब अब त्यहाँ सुनको कुरा आउला कांग्रेससँग गठबन्धनको औचित्य के हो भन्ने कुरा आउला कम्युनिस्ट आन्दोलन के पुग्यो भन्ने कुरा आउला जनयुद्ध खोइ भन्ने कुरा आउला नव धनिक भयौं हामी के यसकै लागि जनयुद्ध लडेका हौं भनेर एउटाले सबका सब त भ्रष्ट होइन नला नि त माओवादी पनि सबका सब एमाले बिचौलिया होला नि त कोही न कोही त बिचारा शहीद परिवार होला शहीद पत्नीहरु होलान् आदर्शको लागि भन्ने कुरा होला विचार सिद्धान्तको एउटा रूपान्तरण दिमाग भित्र मानसिक रूपमै रूपान्तरण भइसकेको प्रवृत्ति सबका सब चोर होला नि त यिनीहरु सबका सब बेईमान सबका सब बिचौलिया अब अहिले मैले यो यो 12 भाइवालाकै हरकतको कारणले होला जो यो यिनीहरुले समाजवादी के भनेर गइरहेका थिए त्यसमा अरु अरुका विचारहरु आइराखेका थिए र ती विचारहरुमा एउटा शास्त्रीयता मात्रै देखिन्थ्यो तात्विकता र धरातलीय यथार्थ चाहिँ देखिदैन थियो त्यो अनुसार मैले बुझ्दै गए पछिल्लो पटक मैले चाहिँ उपेन्द्र यादवको पनि देखे कंक्रिट कुरा गरेको रहेछ नि त उनले उनले के भनेको छ भनेदेखि कम्युनिस्ट पार्टी का दलालहरु बरु सुध्रे होला तर सबै बिचौलियाहरु कम्युनिस्ट भए भनिरहेछ उनले त्यसकारण समाजवाद भनेको चाहिँ सदाचार हो सुशासन हो शिक्षा हो रोजगारी हो त्यो हो समाजवाद भनेको त कंक्रिट कुरा त त्यही हो नि त अहिले त शास्त्रीय समाजवाद त सम्भव हुँदैन नि त त्यसकारणले सबै मान्छे सबका अब उपेन्द्रलाई त पटक पटक म उहाँलाई कामरेड भन्न चाहन्छु भन्दै कुमहलाउँथे प्रचण्ड किनभने उपेन्द्र त वास्तवमा एउटा कामरेडली संस्कार बहन गर्छन् तर उनी समाजवादी पार्टी हुन् कमरेड त कम्युनिस्ट पार्टी त होइनन् उनी त तर उनीसँग मिनिमम निष्ठा चाहिँ रहेको भन्ने देखियो क्या त्यो अभिव्यक्तिबाट मेरो प्वाइन्ट के भने सबका सब बेईमान कहाँ हुन्छन् र त्यत्रो त्याग बलिदान गरेर आएका सबका सब त बिचौलिया हुँदैनन् नि सबका सब दलाली गरेर पेट पालिरा हुँदैनन् नि सबका सब कमिसन एजेन्ट त हुँदैनन् होला नि त आम रूपमा त त्यस्तै छन् तिनीहरु हुँदा हुँदै पनि त्यो धानको बिया जस्तो चामलको बिया जस्तो एउटा मान्छे त निष्ठावान पनि त होला नि त्यहाँ भित्र तिनीहरुले त्यो प्रश्न त्यहाँ उठाइदिए भने त तपाई चाहिँ ओलीको विरुद्धमा क्याम्पेन गर्नुभयो, ओलीकै प्रधानमन्त्री हुनुभयो, कुन नैतिकताले हुनुभयो कमरेड भन्यो भने के जवाफ दिने त? त्यतैबाट भुँडी बोकेर यता आउनुभयो भन्ने कुरा चाहिँ कसो हो भन्दियो भने त समस्या आउँदैन। डाक्टर साहब यो ठीक छ, त्यो उनीहरुको बैठक के निर्णय गर्छ, कसरी हुन्छ, आगामी दिनमा हामी फेरि समीक्षा गरौँला तात्विक ढंगको केही भए। यो एउटा पाटो हो। अर्को कुरा अलि सुन्दा अनौठो जस्तो लाग्ने, काम गराइ पनि अनौठो जस्तो लाग्ने, यो के गरेको होला भने जस्तो खालको पनि बहाना हुने खालको गतिविधिमा रवि लामिछाने आइपुगेको देखिन्छ। अब विदेशमा रहेका नेपालीलाई स्वदेश फर्किनु, यहाँ रोजगारीको व्यवस्था गरिएको छ भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा विभिन्न देशहरूका सञ्चार माध्यममा विज्ञापन छापिने, पोस्टरहरू टास्ने, त्यसो गरेर त्यहाँ काम गरिराखेका इच्छुक स्वदेश फर्किने बेरोजगारहरूलाई यहाँ रोजगारीको व्यवस्था गरिएको छ, आउनुहोस् भनेर अपिल गरिन्छ। त्यसरी एड छापिन्छ भनेर उनी प्रसारित गरिराखेका छन्, त्यस्तो खालको कुरा बाहिर ल्याइराखेका छन्। र यहाँ रोजगारी दिने, तपाईहरु फर्किनुहोस्, अहिले रोजगारी खोजिएको छ, अर्काचोटि चाहिँ रोजगारी सिर्जना गरिन्छ भन्ने खालको अभिव्यक्ति उनले दिए। यो विषयलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, के भन्नुहुन्छ? यो कस्तो खालको त्यो सक्षम हुन्छन् रवि लामिछाने यसो गर्न? अब मैले लेख्दा त त्यस्तो सम्भावना एकदम कम छ। केमा उनीहरूलाई रोजगार दिनु त? मुलुकमा औद्योगिकरणको प्रक्रिया छैन। सब ती कार्यक्रमहरू के गर्ने म सार्वजनिक गर्छु भन्दैछन्, उनी सार्वजनिक गर्ने तयारीमा पनि छन्। अब तर पनि उनले जुन खालको यो अभ्यास गरेका छन्, यो प्रचारवादी मात्रै हो कि साँच्चै एउटा सन्देशमूलक हो कि यो कस्तो खालको उनको गतिविधि हो डाक्टर साहब, के भन्नुहुन्छ? त्यो उनले अब पहिला त्यो भन्दा त्यो कहाँ चाहिँ त्यो रोजगारी दिने, कहाँ ती अवसरहरू उपलब्ध हुने त त्यो चाहियो नि त। जस्तो मलाई पनि रोजगारी दिउँ, मलाई पनि युवाहरूलाई अवसर दिउँ भन्ने मलाई पनि लाग्दो हो। म के गर्न सक्छु कि मैले आफ्नो पेन्सनबाट काटेर हाती दिनु पर्यो? मसँग कुनै कल कारखाना त छैन। पेन्सनबाट काटेर पनि कतिजनालाई पुग्छ र? त्यही त भन्छु, एउटालाई केही पनि हुँदैन त्यसबाट। त्यसकारण उनले त्यो भनेको कुरा भन्दा पनि कहाँ त्यस्तो किसिमको विकल्प छ त? यहाँ डाक्टरहरू बेरोजगार हुँदैछन् भनेर सुन्छु म। डाक्टरहरू सबभन्दा राम्रो शिक्षा हो नि त डाक्टरी भने त। हाम्रो यही सिभिल हस्पिटलका डाक्टरहरूले डाक्टर साहब हाम्रो यस्तो भएन, क्यारियर भएन, दरबन्दी भएन, आवाज उठाइदिनु पर्यो भन्छन् मलाई उतै सिभिल हस्पिटलको डाक्टरहरू। अनि रवि लामिछानेले कहाँ के दिने त? फेरि फर्किनुहोस्, स्वदेश वैदेशिक रोजगार गएका नेपालीहरू फर्किनुहोस् भन्दै हुनुहुन्छ उहाँ। अहिले त म भर्खरै एकजना विदेशबाटै फर्केर आएका भाइसँग कुराकानी गरिरहेको थिएँ। उनी के भन्दै थिए, जति पनि विदेशबाट नेपालीहरू आएका थिए ती जम्मै फेरि वापस फर्केर गए भन्दै थिए। गए प्राय त्यही छ। अहिले खाडीबाट फर्केका, जान्न भनेर आएकाहरू पनि 5-6 महिना बसेर फेरि जान बाध्य भएको भइरहेछन्। हिजो मात्रै मलाई एउटा मलेसिया बसेर बुटोल आइपुगेको मान्छे डिबी भएर मेरो डिबी पर्यो, म जाँदैछु भन्दै थिएँ। भनेपछि आउने ट्रेन त बहुत सीमित देखियो। के यो स्टन्टबाजी हो? होइन, तेस्रो फुस्रो प्रचार हो कि अब सरकारलाई चुनौती हो कि उनले गर्न खोजेको के हो? उनको ठ्याक्कै डाक्टर साहबले देख्दा कस्तो देख्नुहुन्छ? होइन, त्यो त अब उनको भिजन होला त्यो। होइन, कसैको भिजनलाई हामीले केही होइन भनिदिनु उचित हुँदैन। त्यसकारण मैले अघि के भने त्यो भनेर मात्रै भएन, ठ्याक्कै त्यो कहाँ हो त त्यो पनि पारदर्शी हुनु पर्यो भनिदिएको छ नि त मैले। जस्तो मुलुकमा चाहिँ कल कारखाना छैनन्, उद्योग छैन, आइटी छैन, केही पनि छैन नि त हाम्रो देशमा त। जस्तो म चाहिँ एउटा रिटायर प्रोफेसर हो, म एउटा कुरा गर्न चाहन्छु, मलाई के जब छ त? फेरि यहाँ छैन केही पनि। जे जति छन् त्यो पार्टिसन छ, बाँकी रहेकामा जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग पनि छ। हिजो मैले मध्य प्रदेशको क्याबिनेट हेरेँ, 14-15 जनालाई मन्त्री बनाएको रहेछ, मधेस बाहिरको 1जना मान्छेको मैले त्यहाँ नाम देखेँ। 14-15 जनामा 1जना। भनेपछि त्यो मधेस प्रदेशभरि बस्ने मानिसहरूलाई एक थरी मानिसहरूले क्याप्चर गरेको भन्ने यहाँ पनि देखियो। भनेपछि त्यहाँ जो मानिसहरू गैर मधेस उद्भवको छ त्यो मान्छे त त्यहाँबाट क्रमशः विस्थापितै हुने भयो। भनेपछि आउने प्रक्रियाभन्दा जाने प्रक्रिया प्रचुर देखिएको सन्दर्भमा अब रवि लामिछानेले कसलाई कहाँ के रोजगारी दिन्छन् त? त्यसकारण पहिला मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो फर्स्ट, त्यसपछि कृषिको व्यवसायीकरण हुनु पर्यो सेकेन्ड, त्यसपछि योग्यता प्रणाली लागू हुनु पर्यो। थर्ड, त्यसपछि पार्टी र राजनीति हावी हुनु भएन। अनि मात्र केही सम्भावनाहरू देखा पर्छन् जहाँ गएर चाहिँ नेपालीले रोजगारी पाउँछन्, तरक्की गर्न सक्छन्। बजार व्यवस्था, समाज व्यवस्था, सडक व्यवस्था, ट्राफिक व्यवस्था एकदमै शिष्ट र सौम्य हुनु पर्यो। शान्ति सुरक्षा ग्यारेन्टी हुनु पर्यो। रातिसम्म कोही पनि कहीँ पनि जान सक्छ, आउन सक्छ। त त्यो सब कुरा त मैले हाम्रो देशमा केही पनि देखाएको छैन। अहिले पनि चेलीबेटी घरबाट बाहिर निस्केर सुरक्षित फर्केर आउन सक्छन् भन्ने ग्यारेन्टी केही छैन। त त्यस्तो बेलामा कुन क्षेत्रमा के रोजगारी दिने हो त? रवि लामिछानेले अथवा कुनै पनि लामिछानेले, रवि लामिछानेको मात्रै कुरा नगरौँ, कुनै पनि लामिछानेले कहाँ के माध्यमबाट के दिन्छ त? त्यसपछि मात्रै त्यस्तो कुरामा ध्यान जान्छ। होइन भने अब त्यस्तो कुरामा अल्मलिनुको के अर्थ छ र? डाक्टर साहब, यो एउटा उनले भनेको हुनाले यो के हो उनको मनोविज्ञान, उनको अभ्यास कस्तो खालको हो भनेर मैले तपाईँसँग जिज्ञासा राखेँ। अर्को घटना घट्यो डाक्टर साहब, कोशीमा सभामुखले चाहिँ जसरी राल चाटे भन्ने कुरा थियो, अहिले चाहिँ राजीनामा दिएर फेरि उद्धव थापा नै त्यहाँ चाहिँ मुख्यमन्त्री बन्ने भन्ने कुरा आयो। कसरी हेर्दै हुनुहुन्छ त्यो कोशीको राजनीति यति जटिल किन बन्दैछ डाक्टर साहब? अब राजीनामा, सभामुखको राजीनामा, गौतमजीको राजीनामालाई कसरी लिनुहुन्छ? फेरि उद्धवजी मुख्यमन्त्री बन्ने कुरा कस्तो हो? त्यहाँको राजनीति किन यसरी गिजोलिँदैछ? केन्द्रीय राजनीतिभन्दा जटिल ढङ्गले त्यो कोशी गिजोलिएको छ, के कारणले होला? के कारण प्रष्टै छ। यो सिस्टम भनेको चाहिँ मोरलमा चल्ने सिस्टम हो, इथिक्समा चल्ने सिस्टम हो। मोरल र इथिक्स चाहिँ गुमाएपछि त के बाँकी रहन्छ र? त्यही चिज भएको हो। त्यहाँ जहाँसम्म सभामुखले राल चाटेको भन्ने कुरा छ, राल चाटेरै उनले राजीनामा दिएको। यसपछि उनीलाई मन्त्री बनाइन्छ भन्ने ग्यारेन्टी यिनीहरूले गरेको हुनुपर्छ र मात्रै उनले राजीनामा दिएको हुनुपर्छ। राल भनेको चाहिँ त्यो हो। कुनै एउटा नेपालीले पद छोड्यो भन्ने कुरा कसले पत्याउँछ र? त्यो त कसैले पनि पत्याउँदैन। एउटा साथी थिए मेरा, मेजर दीपक गुरुङ भन्ने, उनले चाहिँ के भन्थे भने कसैले मलाई सेक्स चाहिँदैन बा पैसा चाहिँदैन भन्यो भने चाहिँ त्यसलाई तुरुन्त मेन्टल हस्पिटल लगिहाल्नुपर्छ भन्थे क्या। भन्न त जम्मै ब्रह्मचारी बस्छु, मलाई केही पनि चाहिँदैन, सम्पत्ति केही होइन, जसले पनि भन्छ नि। त्यही गृह सचिवले त्यही भन्थ्यो होइन, धेरै कमाएर के गर्ने, पैसाको के अर्थ छ, के अर्थ छ, सादा लाने हो र? अनि खोइ त अहिले कहाँ गयो त? अहिले मरेरै लाँदा रहेछन् त। अनि यस्तो थियो भनेको सेक्स र पैसा चाहिँदैन भन्ने चाहिँ मानसिक रोगी हो भन्ने कुरा बुझ्नु पर्यो। त्यो गम्भीर किसिमको समस्यामा छ त्यो मान्छे भन्ने बुझ्नु पर्यो। मेरो चाहिँ अन्डरस्ट्यान्डिङ त्यो छ। कसलाई सेक्स चाहिँदैन, कसलाई पैसा चाहिँदैन त? मलाई चाहिँदैन। मैले भाषण गरेँ भने कसले पत्याउँछ त्यो कुरा? यो रवि लामिछानेको कुरा पनि त्यही हो, यो सभामुखको कुरा पनि त्यही हो। न कसैले नेपालमा रोजगारी सिर्जना गर्न सक्छ, न कुनै नेपालीले पद त्याग गर्न सक्छ। यिनीहरूले त कहाँसम्म गरिदिए भनेदेखि एनआरएनएलाईसम्म पनि नेपालै जस्तो बनाइदिए। अब यिनीहरूको यो अदालत भन्नेले नै एएनआरएनए, बीएनआरएनए भनेर दुईवटा एनआरएनए चाहिँ सदर गरिदियो अरे भन्ने मैले सुने। एनआरएनए भन्ने नेपालको संस्था हो र यसले फैसला गर्दै हिँड्ने हो। त्यो त विदेशको संस्था हो, त्यहाँ त विदेशी कानुन लाग्छ त्यहाँ। तर त्यसलाई पनि यिनीहरूले आफ्नो हातमा लिएर आएर खटन पटनको विषयवस्तु बनाइदिए। एउटा त नैतिकवान मान्छेले यो के गरेको भनिदिनुपर्छ, बोल्दैन। त्यसकारण मैले के मेरो ठहर छ भनेदेखि नेपाली भन्ने चाहिँ जहीँ गए पनि एकपटकको नेपाली, सधैँभरिको नेपाली भन्छन् नि यिनीहरूले, एक ठाउँको नेपाली, जहीँ तहीँको नेपाली भन्ने मेरो इम्प्रेसन छ। यो ब्याड हो, हामीले यो यो तुरुन्तै छोडिहाल्नुपर्छ। यो हामीले चाहिँ स्थानीय समुदायसँग मिलेर अनि आफ्नो भोलि चाहिँ निर्माण गर्नुपर्छ क्या। अमेरिकामा बसेको नेपालीले के छ त? अमेरिकाको इथिक्स के छ, तौर तरिका जसले चाहिँ विज्ञानसम्मत सोच्न सिकाउँछ, आत्मनिर्भर हुन सिकाउँछ, शिष्ट हुन सिकाउँछ, सौम्य हुन सिकाउँछ। यो सिकाउँछ नि त जापानको सभ्यताले, नेदरल्यान्डको सभ्यताले, डेनमार्कको सभ्यताले, ब्रिटिस सभ्यताले त यो कुरा सिकाउँछ नि। अब हाम्रो यहाँ जथाभावी कति खानुपर्छ भन्ने पनि थाहा छैन, कहाँ पिसाब फेर्नुपर्छ भन्ने पनि थाहा छैन, साह्रो बोल्नुहुन्छ कि हुँदैन भन्ने पनि थाहा छैन, केही थाहा छैन नि त त जापानमा भएको नेपाली पनि यस्तै हुनु भनेको त विडम्बना हो नि त। डाक्टर साहब के यो आम चरित्र हो, कोशीमा जे भयो यो यो नै नेपालीको चरित्र हो भनेर बुझ्ने कि होइन? होइन, यो यो कोशीको सन्दर्भमा चाहिँ मैले भनेको अर्कै, जुन राल काडेको प्रसङ्ग आयो नि त, राल काडेको नमुना चाहिँ उनको राजीनामा हो, राल काडी नै राखेको छ। होइन काडे उनले मन्त्री, तपाईँले भने जस्तो मन्त्रीका लागि राल काडेको भन्ने कुरा पुष्टि पनि भयो, हिजो राजीनामा दिए आज मन्त्री बन्दैछन्। अनि सिद्धिको त कुरा नि आज मन्त्रीको शपथै हुँदैछ। अनि त्यो राल गाडी काटेर राल भनेको मैले त्यसलाई भने हिजो सभामुखलाई राल भनेको र यसलाई चाहिँ भनेको मैले यिनलाई के भन्नुहुन्छ डाक्टर साहब एक शब्दमा यी सभामुखलाई? यस्तालाई केही भन्नु, यस्तालाई केही भन्नुभन्दा त बरु रेखा थापालाई केही भनिदिउँ न दुई शब्द। कहाँ चाहिँ रेखा थापासँग भेट्न भएको धेरै भयो, कहाँ चाहिँ रेखा थापा अहिले त्यो भन्नु न बरु। नेपालमा मन्त्री आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ यो हुन्छ त्यो हुन्छ, तै पनि यस्तो नाङ्गै यो के भएको रहेछ? ल उनीहरुलाई म केही पनि भन्दिनँ, दे आर लाइक दैट, दे आर शोइङ देयर ओन क्यारेक्टर। यो सभामुखबाट राजीनामा आज खतराको मन्त्री भनेर तेरी कस्तो कुरा गरेको? यहाँ त झण्डा हल्ला र एउटा पार्टी एउटा सरकारको मन्त्री भएर झण्डा हल्ला र नारायणटी जाने, अनि अर्को सरकारको मन्त्री भएर झण्डा हल्ला र बाहिर आउने, यो त अभ्यास छ नि त हाम्रो। त्यसकारण यतातिर भन्दा पनि मेरो केमा चाहिँ विषय केन्द्रित होस् भन्ने चाहना छ भनेदेखि यस्तो हरकत गर्दाखेरि हिजो ओलीको कुन हुर्मत लियो त? साक्षात् प्रतिगामी भनेको यही ओली हो भने होइन, बाह्र भाइले यही गरे, नागरिक समाजले यही गरे, अधिकार कर्मीहरूले यही गरे नि। मैले भने यो होइन बाबु, सबैभन्दा बेइमान प्रवृत्ति भनेको त यो शेरबहादुरको प्रवृत्ति हो, त्यसको एउटा नमुना हो यो। त्यहाँ पनि त प्रदेश प्रमुख होला होइन त छ, अनि खोइ त अनि उसको केही देखिँदै देखिँदैन त, अनि यो अलि अनइथिकल भएन भन्न सकिँदैन त? असंवैधानिक काम गरेर हिजो असंवैधानिक काम गरेर हिजो राजीनामा दिएर आज मन्त्री बन्यो, यो भन्दा मजाक के हुन्छ होला? होइन यो केही यो हेर्ने रमितेहरू कस्ता हो तिनीहरूलाई चाहिँ एकचोटि उभ्याउन, यहाँ ल्याएर उभ्याउन। बडा विडम्बना छ डाक्टर साहब, यो कोशीको चर्चा यति नै गरौँ। सँगसँगै यो सुनमा गाँठो पर्यो, प्रतिनिधि सभा गप्पै यो 100 क्विन्टल हो कि 1600 क्विन्टल हो, त्यसमा गप्पै गाँठो पर्यो डाक्टर साहब। यो अहिलेको संसद के भन्नुहुन्छ? अब बैठकै बस्न नसक्ने स्थिति आयो यही सुन काण्डले गर्दा। अब यो त यो ठ्याक्कै गरेको छ तिनजनाले होइन, प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, यो गरेको सुनको धन्दा गर्ने यिनै हुन्, यी तिनजना मात्रै हुन् योसँग जोडिएका मान्छे भनेका। यी तिनजना उनीहरू सुन व्यापारीलाई बजारमा खोज्दैछन्, भेटिन्छ त? सुरेन्द्र केसी यहाँ छु, अनि होटल शङ्करमा जति टर्च लाएर खोजे पनि फेला पर्छु त, म त यहाँ छु त। त्यसपछि गाँठो परेको हो यो। उच्च स्तरीय छानबिन किन भनेको एमालेले? किनभने यो सुनको खोजी नीतिको लक्ष्य चाहिँ एमाले हो नि त। ऊ के चाहन्छ भने यो यहीँ सकियोस्, उच्च स्तरीयको रूपमा यहीँ घुमिरहने, अरू चाहिँ नगर्ने कुरामा ख गराएर मात्रै। जस्तो यो एमाले भन्ने कस्तो न्यु खोजा छ भने न्यायाधीशको नियुक्ति गर्ने भनेर सहमति भनेर बैठकमा बसे, सबै गर्नुपर्छ भनेर खोजे थापिदिएछ, त्यहाँ न्यायाधीशकै नियुक्ति भएन। यदि यो सत्य हो भने यो खालको हरकत गर्छ क्या एमाले, किनभने अब आयो होला 11th आवरमा कहीँबाट केही रिमोट। त्यसपछि चाहिँ एमालेको रोदन सुनिएको हामीले, किनभने अब यो संसद अब यो सुनमा गाँठो परिरहन्छ कि खुल्छ त? अब के हुन्छ यो? यो त अब लेनदेन, एक हप्ता पछि सरो बैठक, दुई दुईवटा बैठक बस्न नसकेको स्थिति छ अहिले। अनि लेनदेन गर्छन् कि गर्दैनन् त प्रचण्डले, त्यसमा भर पर्छ यो भइगयो। अब म यहाँदेखि उनले त भनौँ फाइल खोलिन्छ कि खोलिन्छ भनिरहेछन् नि त, यो त एमाले विरुद्ध लक्षित फाइल खोजायो। सुन खोज्यौ भने त्यो फाइल खोलिन्छ भने हुन् प्रचण्डले? होइन, यो यसको लक्ष्य नै एमाले हो क्या। हो त यी तिनजना अर्थमन्त्री, प्रधानमन्त्री र गृहमन्त्री सुनको धन्दा गर्ने, कसरी एमाले बाटो पुग्छ त त्यो? त्यसैले अब एमाले बाटो नपुगोस् भनेर उसले यी चिज स्टप गर्न लगाएको क्या। अब यो सुनैमा किन सुन मात्रै यस्तो काण्ड हो जहाँ एमाले छैन, बाकी जम्मैमा एमाले छ भनेपछि उले यो सुन वरिपरि घुमाउन चाहन्छ यी सुनवादीहरुलाई। सुनवाद भनेपछि सुनमा त सबै अब त एक्सपोज भयो नि, सुनमा को हो भनेर तिमीहरु हामीलाई मात्रै खोज्ने अनि तिमीहरु चाहिँ सुनको व्यापार गर्ने अनि हामीलाई ओम्नी भन्ने भनेको के एमालेले। त्यसो ल भइगयो नि त भन्ने सामसुम पार्ने सिद्धियो। अब भुटानीमा त्यही भयो, भुटानीमा चाहिँ टोपबहादुर अर्को सचिव अर्को खाँडलाई लगेर बलिको बोको बनाए, अगाडि पनि हुँदैन पछाडि पनि हुँदैन, यी तीनजनालाई मात्रै बलिको बोको बनाउने भने हुन्छ भने देउपाले पनि त्यही भने ओलीले पनि त्यही भने कुरो सिद्धियो। अब उनीहरूको कि त अदालतलाई प्रयोग गर्छन् कि त गणतन्त्र दिवसलाई प्रयोग गर्छन्, केटाहरू निस्किहाल्छन् भोलिपल्ट मन्त्री भइहाल्छन्। भनि पनि सक्यो उनीहरूले यो थोनिरहने कायदा ठिक होइन भन्दैछन् टोपबहादुरमा जेलबाटै। यो हामीलाई मात्र थोनिरहने कुरा कसरी यो व्यवहारिक हुन्छ? यो थुन्नु भएन हामीले छोडिदियो हुन्छ भन्दैछन् उनी। त्यसका सबैलाई थुनौँ कि यसका दोषी सबैलाई ल्याओ साथी हो होइन भने चाहिँ हामीलाई मात्रै थुन्नुको के अर्थ छ भन्ने तर्क गर्न थालेको सुनिन्छ अहिले टोपबहादुरले। त्यो स्वाभाविकै हो बाबा, उनीहरु त बिचौलिया मात्रै हुन्, टोपबहादुर त बिचौलिया मात्रै हुन् नि, यसको कर्ता त चाहिँ बादल हुन् ओलीहरु हुन्। अनि खोइ त उनीहरु आएकै छैनन्, म्याडम देउपा हुन्, पैसा बुझेको खाँडले होइन मन्जुले हो, मन्जु माननीय भएर सम्झाएर हिँडिराखेकी छिन्। अनि त्यो बिचारा गरिबलाई मात्रै किन बलिको बोको बनाउने हो? त्यो स्वाभाविक हो क्या उनीहरुले भनेको। त्यसकारण एमालेले चाहिँ सुनको खोइ सुनको खोइ। अब भनौँ न यो माओवादी पत्रिकाले चाहिँ दीपक मल्होत्राको फोटो सहितको नाम निकाल्दियो, कत्रो गर्थ्यो होइन? अब अहिले त्यो फोटो कसको आइपुग्यो त? निकाल्दैन त। त्यसकारण म यिनीहरूलाई केही भन्दिनँ, यिनीहरू त धन्दावाल रहेछन् भन्ने कुरा पुष्टि भइगयो। यिनीहरू न काङ्ग्रेस न कम्युनिस्ट केही पनि होइनन्, सिद्धो कुरा। अब यी मिडियाहरू त कोही न कोही एउटा न एउटा त पत्रकार पनि होला नि त गाँठे, त्यहाँ एउटा न एउटा त नागरिक समाज पनि होला, एउटा न एउटा इथिकल। सबै मान्छे सबका सब डेड भइसक्यो त हाम्रो सोसाइटीका, अल आर डेड। मेरो विचारमा त डेटै हो र त्यो किताबलाई म बारम्बार उद्धरण गर्छु, जिउँदो युगका मरेका मान्छेहरू हुन् यिनीहरू। त्यो हाउसमा पनि 3 जना भन्दा अरू सबै मान्छे मरेका हुन्। बरु त्यो सुनिल शर्मा भन्नेले चाहिँ हिम्मत गर्यो, उसैलाई बिचौलिया हो, यो दलाल हो, तस्कर होस्, यसको एसएलसीको सर्टिफिकेट पनि सकली छैन भन्न थाले। सिबिआई पो लागिरहेको छ अरे, कालीकोट पुगिसक्यो अरे सिबिआई, यसको एसएलसीको सर्टिफिकेटै नकली हो भन्ने हाइपोथेसिसबाट। यस्तो हुन्छ नि त, सत्य कुरा त गर्नै हुँदैन। मर्यो त्यो त मर्यो, त्यो गर्यो भने त त्यसैलाई सतीले सरापेको भनेको हो नि त हाम्रो देशमा। काजी भिमल्लको त केही दोष थिएन, उसले देश कमाएर आयो, यहाँ देश गुमायो सरकार भन्थे। राजा भन्ने यस्तो विवेकहीन त्यहाँ एउटा बसेको हुन्थ्यो, बाटोमा काट्दै भन्थ्यो, काट्दै खेलेको त भयो। त्यस्तो देश हो यो, टोपे पर्यो बिचरा गरिब। बादलको नामै आउँदैन, उहाँ त्यो राई भन्ने एउटा आदिवासी पर्यो। यो भनेपछि एकले अर्कालाई ठ्याक्क साइजमा राखेपछि संसद खुल्छ कि सम्झौता भएर व्यवस्थापन भयो भने? यो त मोलतोलको कुरा भयो। तिमीहरू हामी बैठामा आउँछौ भनेदेखि तिमीहरूले बीचको जे जङ्गार हो त्यो जङ्गार पनि तर्नुपर्छ, त्यहाँ सुनको रास छ। र यो सुन ठ्याक्कै ती 3 जनाको हो। अहिले मान्छे के भन्दैछन् भने यो बालुवाटारसँग अरू साहुहरूको पनि नाम आउन थाल्यो नि त। अब सिद्धार्थ ब्याङ्कको फलानो ब्याङ्कको सबै साहुहरूको नाम आउन थाल्यो। अब मिनबहादुरलाई मात्रै किन बलिको बोको बनाएको? टोपबहादुर र मिनबहादुर बराबर हुन्। यो के हो कुरा भनेदेखि मिनबहादुरले जुन अन्तर्राष्ट्रिय व्यापारिक संरचनाको चाहिँ हर्ताकर्ता थियो, लोकल हर्ताकर्ता, ती हर्ताकर्ता र अन्य हर्ताकर्ता बीचको चाहिँ यो द्वन्द्व हो। यो अब यहाँ बाल के हो, यहाँ माथिको बाल मन्दिरको पनि 150 रोपनी भन्दा बढी हत्याइसकेको भन्ने कुरा आएको छ। कोही एक चाहिँचुई बोल्दैन कोही पनि। बालुवाटार भित्र पनि त्यसरी नै मिनबहादुरले 30 रोपनी हत्याएको छ भनेदेखि अर्का अग्रवालले के जाति सराबगीले पनि त्यसरी नै 10 रोपनी 5 रोपनी 3 रोपनी यसरी हत्याएको छ। अनि मिनबहादुर मात्रै कसरी पर्यो त यसमा? ल मिनबहादुरले चाहिँ ठगी, जालसाजी इत्यादि गरे भन्ने कुरा आयो। त्यो गरेको हो भने त्यो गराउने को हो त? फेरि मालपोत अधिकृतले सही नगरिकन त त्यो काम हुँदैन। ल हामी जाउँ त त्यही मालपोतमा जाउँ त, कसरी ठिङ्ग्याउँछ हामीलाई? डाक्टर साहब, यो सुनकाण्डको नि विषयमा जस्तो माओवादीहरूको पंक्ति अलि जोडिएको भन्ने अहिले सामाजिक सञ्जालमा तस्बिरहरू पनि त्यसरी नै आइरहेछन्। महराका बाबु छोरा विद्युतीय चुरोटमा जोडिए, यसमा अहिलेको यो जो 1 क्विन्टलमा भनिएको छ, अब कतिचोटि आइसक्यो भन्ने यो तथ्य आउन बाँकी छ। यसमा वर्षमान पुनहरू जोडिएको भन्ने कुराहरू आइराखेको छ, तस्बिर त्यसरी सार्वजनिक भइराखेका छन्। र अब यो यी वर्षमान महराहरूका बारेमा चाहिँ जो आइराखेको छ, यी चाहिँ कस्ता खालका ढङ्गले यसमा जोडिएको देखिन्छ डाक्टर साहब? होइन, उनीहरूको पनि टोपबहादुरको जतिको मात्रै हो रोल कि के हो? यो खालि गलत प्रचार मात्रै हो कि के हो यो? त्यो टोपबहादुर जति नै हुनु पनि पर्याप्त हुन्छ नि त, किनभने टोपबहादुरले भुटानी काण्डमा के गरेका छन् भनेदेखि टेकनाथ रिजाललाई लिएर चाहिँ एउटा बिचौलिया टोपबहादुर भए ठाउँमा, टेकनाथ रिजाल भए ठाउँमा आइपुग्यो। दुईजनै प्रचण्डकामा पुगे। प्रचण्डले के भन्यो भने, म भ्याउँदिनँ, जम्मै काम चाहिँ टोपबहादुरले गर्नुहुन्छ भनेपछि अब यहाँ आउँदाखेरि पनि यस्तै काम, जस्तो त्यो माथि पासाङकोमा चाहिँ त्यो घर उनीहरूको जस्तो लाग्छ मलाई, जहाँबाट यो फोटो आइरहेछ। त्यहाँ चाहिँ यो बेल्जियम ओरिजिनको यिनीहरूको ज्वाइँ रहेछ नि त, यो त्यो हिसाबबाट भेटघाट गर्दा राम्रो नि त। यिनीहरू ज्वाइँ भन्दा नि सजनयुद्धका शहीद भन्छन्, त्यस्तो पनि होइन रहेछ। होइन, ज्वाइँ रे रोल्पाको ज्वाइँ रे यो त्यही शहीद परिवार भनेर जसरी राजनीतिकरण गर्न खोजेका छन् वर्षमान पुनले, शहीद परिवार भन्ने कुरा होइन रहेछ। एउटा खेलमा खेलकुदको विषयमा समूहबीच झडप हुँदाखेरि खानपिनको झगडाले गर्दाखेरि चाहिँ मारिएका मान्छे हुन् तिनी भन्ने कुरा आयो अहिले तथ्य। उनी शहीद परिवार, जनयुद्धका कोनी के भनेर त्यसलाई राजनीतिक लेपन लाउन खोजे वर्षमानले, त्यो कुरा होइन भन्ने कुरा प्रमाणितै भइसक्यो। होइन, त्यसरी मिसलिड त भइँदो रहेछ नि त। जस्तो मैले नै पनि यो लाजेहाङको विषयमा अनेकचोटि कुरा उठाएँ। त्यो भरे मलाई एउटा साउदी अरेबियाबाट एउटा फोन आयो, तपाईँले लाजेहाङको बारेमा भन्नुभएको कुरा गलत हो भन्यो। के सही हो त भने, मैले यो त आन्दोलनकारी तर्फबाट नै प्रहरीलाई गोली हान्ने क्रममा उता लागेको पछि भएको घटना हो भनिदियो। म बोल्नै छोडेँ। त्यस कारणले वारदातहरू अनेक किसिमले भइरहेका हुन्छन् र अनेक प्रकारले दुष्प्रभावित भइन्छ भन्ने कुरा सत्य हो। अब यो काण्डमा आउँदाखेरि चाहिँ माओवादी जस्तो आजका पत्रपत्रिकाहरूको ब्यानर न्युज के छ भनेदेखि जम्मैलाई उन्मुक्ति दियो, माओवादी साइड जतिलाई जम्मैलाई उन्मुक्ति दियो भनेपछि हाउस त कहिले पनि चल्दैन। अब त माओवादी जतिलाई उन्मुक्ति दिने, अनि एमालेले हाउस किन खोल्ने? कहिले पनि खुल्दैन हाउस। कि रक्तपात गर्नु पर्यो त्यहाँ? यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ नेपाली काङ्ग्रेसले, किनभने उसको राजनीतिक अपराधको दुष्परिणाम यो हो नि त। होइन भने त यो वामपन्थी भन्ने त जम्मै जेलमा जाने रहेछन् नि त अहिले त, कोही सुनकाण्डमा, कोही भुटानी काण्डमा, कोही अन्य काण्डमा, कोही पनि बाहिर नरहने रहेछ नि त। अघि भाइले सुरुमा प्रश्न उठेको छ, यो कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट बैठक हो इत्यादि। मेरो चाहिँ निष्कर्ष के भने, कोही पनि कम्युनिस्ट होइनन् भन्ने हो मेरो निष्कर्ष। त्यो त डाक्टर साहबको पुरानो निष्कर्ष हो, अहिले त्यो चरितार्थ हुँदै पनि आएको छ। डाक्टर साहब, यो प्रसङ्ग नि अब यस्ता स्थितिबाट जान्छ कता भन्ने कुरा के मैले जिज्ञासा राख्न खोजेको। अब जान्छ कता, के गर्छन् भन्ने कुराको विमर्श त्यत्रो आवश्यक भएन। जनतालाई थाहा छ यिनीहरू कसो गर्छन्, नेताहरू के गर्छन्, यी को कहाँ केमा जोडिएका छन्, धन्दा के गर्छन्, लगभग सबैलाई चाहिँ छाराष्ट्र जनतालाई त्यो कुरा जानकारी छ अहिले। तर यो अवस्थाबाट पुग्छ कहाँ विषय भन्ने मैले अलिकति सोचेँ। होइन, यसबाट त चिज चाहिँ सामाजिक अराजकतामा पुग्छ। अब ताप्लेजुङमा चाहिँ पहिचानवादीहरू 500को चाहिँ सशस्त्र समूह गठित भइसक्यो, दस्ता गठन भयो भन्ने सुनिन्छ। भोलि त्यहाँ अब कुटपिट सुरु हुने भयो, वारदातहरू हुन थाल्ने भए। अब यही कुरा चाहिँ अन्यत्र पनि भयो भनेदेखि त्यो अनौठो भएन। यसले जुन किसिमको परिणाम ल्याउँछ, यो चिज ठ्याक्कै त्यही ठाउँमा पुग्छ। यो त्यतातिर जाने बाटो हो। अब यो चाहिँ किनभने अब जस्तो एउटा स्कुल अफ थट चाहिँ के छ भने, हामी जम्मैलाई यतातिर चाहिँ केन्द्रित गर्ने, भित्रभित्र एमसीसीको र नागरिकताको धन्दा चलाउने धन्दा सम्पन्न गर्ने यो भन्ने सुनिन्छ। यतातिर न मिडिया न बौद्धिक न नागरिक समाज, किनभने यहाँ नेपालमा मिडिया पनि छैन, बौद्धिक पनि छैन, नागरिक समाज छैन। म भनि आएको थिएँ पार्टीको कार्यकर्ता मिडिया पनि हुन सक्दैन, नागरिक समाज पनि हुन सक्दैन भन्ने मेरो कुरा थियो। फलस्वरूप मलाई नै चाहिँ डाँडा कटाइदिए। अब अहिले बिचरा यो युट्युबको सानो एउटा ट्याउट्याउ भएको हुनाले यतिसम्म चाहिँ भइरहेको छ। यसमा पनि कर लगाउने, रजिस्टर गर्नुपर्ने, रजिस्ट्रेसन गर्नुपर्ने, के गर्नुपर्ने, दिल्ली खनाल बनाइदिने सबै भएकै छ। त्यो सबै त पार्टीकै क्याडर्सहरूबाट भइरहेको हो नि त। हामीले मिनसँग हेर्नु पर्यो नि त। त्यसो भएको हुनाले एउटा अभिभावक बिन जस्तो अवस्थामा आज हाम्रो देश आइपुग्यो क्या। अभिभावक भनेको त्यसलाई चाहिँ अग्रता दिने विचारक हो, त्यसको पथ प्रदर्शक सिद्धान्त भनेको विचार हो, संगठन हो, नेतृत्व हो। त यति कुरा सिकाएर हामीलाई यहाँसम्म ल्याए यिनीहरूले। तर यिनीहरू यो आवरणमा त धन्दा गर्दा रहेछन् भन्ने कुरा देखियो। सबै धन कमाउने, बिल्डिङ ठोक्ने, व्यवसाय गर्ने। अहिले के भन्दैछन् मान्छे भने नेपालमा अहिले चाहिँ धनको अभाव छ भन्दैछन्। त्यो धन चाहिँ नेताको मार्फत इसाउहरूको पन्जामा पुगेको भन्ने कुरा आइरहेछ अहिले। अब फलस्वरूप साउहरूमाथि हुनुपर्ने जति कारबाही हुँदैन। सुन व्यापारी भने पनि हुँदैन, ऊन व्यापारी भने पनि हुँदैन। खालि मिनबहादुरहरू मात्रै चाहिँ दायरामा आउँछन्। कति होला र मिनबहादुरसँग सम्पत्ति? करको दायरा हेरफेर गर्नेदेखि लिएर सुन पस पार्नेसम्म 14 चोटि त एउटा साउ रहेछ, जसलाई यिनीहरूले नै बाहिर पारेको छ नि त। सिसिटिभीमा क्लियर देखिएको छ कि यो सुनको मालिक को हो भनेर। उनीहरूले चाहिँ के नाम भने साउ त्यो दीपक मल्होत्रातिर हालिदिए बा, माओवादी पत्रिकाले त्यस्तो गरिदियो। यही हो यो सुनको चाहिँ भन्ने खालको। भरे त माओवादीको रहेछ, यसमा त धन्दा त त्यो देखायो सबै कुराले। अब प्रचण्ड भन्छन् छोड्दै छोड्दिन, एक पछि अर्को फाइल खोल्नेवाला छ। अनि भने कसरी फाइल खोल्दैन? त्यो ठगी हो भन्ने कुरा प्रष्ट देखियो। किन अब सुन धन्दामा माओवादी पङ्क्ति जोडिराखेको छ, प्रचण्डले कसको फाइल खोल्छन् भन्ने कुरा त प्रष्टै देखिन्छ डाक्टर साहब। तर अब मानिसहरूलाई भ्रमित गर्ने काम चाहिँ व्यापक भइरहेको छ। यसलाई मान्छेहरूले कसरी सही तथ्य मान्छेले कसरी सूचना र जानकारी थाहा पाउने भन्ने नै अहिलेको चुनौती जस्तो बन्न पुगेको छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा अर्को प्रसङ्ग पनि, छिमेकमा आगो सल्किराखेको छ भारतमा। अहिले चाहिँ मणिपुरको आगो त्यहाँ दन्किराखेको छ, हरियाणामा आइपुग्यो। धर्मगुरु, मुस्लिम धर्मका धर्मगुरु मस्जिदभित्रै मारिए, अन्य सुरक्षाकर्मीहरूको पनि हत्या भयो। बताइदिनुहोस् त डाक्टर साहब, भारतमा किन यसरी आगो सल्किराखेको छ? भारत किन यसरी जल्दैछ र यो के को लक्ष्य हो? यसले नेपाललाई पार्न सक्ने सम्भावित जोखिमहरू के छन्? यो विषयलाई कसरी हेर्नु? अब यो भारतमा चाहिँ अहिले जुन फासीवादी उन्माद अनि धार्मिक फण्डावादीहरू सत्तामा छन्। जहाँ फासीवाद हाबी हुन्छ त्यहाँ हुने नै यस्तै हो। अचम्म लाग्छ भारत जस्तो मुलुकमा धार्मिक उन्माद चाहिँ केन्द्रीय सत्तामा हाबी हुन पुग्यो। अचम्म लाग्छ कि मलाई। कारण त प्रष्ट छ, किनभने काङ्ग्रेस आएको वंशवादले यो स्थिति भएको। राहुल गान्धीको हातमा भारतलाई सुम्पिन त्यति सहज हुँदैन, किनभने उनको एक त उनको राजनीतिक प्रवृत्ति पनि पूर्णत राजनीतिकृत होइन, अर्को त आमा चाहिँ विदेशी मुल्की भइन्। त्यसपछि भारतीयहरूलाई चाहिँ काङ्ग्रेस आइप्रतिको जनसमर्थन जारी राख्न धेरै नै गाह्रो भयो। त्यसलाई विषयवस्तु बनाएर चाहिँ धार्मिक उन्मत्तवादीहरू जो विचारको हिसाबले फासीवादी हुन्छन्, तिनीहरू चाहिँ त्यहाँको केन्द्रीय सत्तामा हाबी भए। तिनीहरूले दिएको एउटा इन्धनलाई क्रमशः चाहिँ मणिपुर जलाउन, हरियाणा जलाउन पर्ने स्थिति उत्पन्न भएको। यसको यही नै हो वास्तविक कारण चाहिँ। जहाँसम्म नेपालीको कुरा छ, कतिको भनाइ के छ भने सायद यो मणिपुरको उन्माद चाहिँ नेपाली विरुद्ध लक्षित पो हो कि? 60-70 हजार नेपालीहरू 3-4 पुस्तादेखि त्यहाँ छन्। सायद यो भुटानको कथा दोहोऱ्याउने खेल पो हो कि पनि भन्दैछन् र 200 नेपालीहरु झापा आइसके भन्ने पनि मैले सुनेको छु। अब यसभन्दा अगाडि के भन्नु हामीले, यो धार्मिक उन्मादले पैदा गरेको चीज हो। यो काहीँ पनि धार्मिक उन्मादले यस्तै गर्छ। हिटलरले पनि धार्मिक उन्मादको आधारमा महान नस्लको आधारमा यहुदीहरु ६० लाख यहुदीहरुलाई कत्लेआम गर्दिनाले अत्यन्त अप्रिय स्थिति पैदा भएको थियो र पछि हिटलरले आफै आत्महत्या गर्नु परेको थियो त्यहाँ। तर उनको त्यही उन्मादले दोस्रो विश्वयुद्ध हुन पुग्यो। तर यसको कारक त युकेहरु थिए। वास्तवमा युकेहरुको अतिवादको प्रतिकार गर्ने क्रममा नै हिटलरको उदय भएको थियो। अघि मैले भने भारतको जुन वंशवाद कांग्रेस आइमा हाबी भयो, यहाँ पनि त्यस्तो कुरा देखिन्छ नि। अहिले पनि नेपाली कांग्रेसको वैकल्पिक लिडरशिप, एमालेको वैकल्पिक लिडरशिप, माओवादीको वैकल्पिक लिडरशिप हामी देख्दैनौ नि। उपेन्द्र यादवको वैकल्पिक लिडरशिप देखिन्छ त? देखिदैन नि। यो आत्मकेन्द्रित स्वार्थी राजनीतिक नेतृत्वले चाहिँ यस्तो खालको परिवेश निर्माण गर्दो रहेछ क्या। सुनकाण्डमा पनि यही कुरा भएको छ। मान्छेले अनुमान पनि गर्न सक्दैनन् कि वास्तवमा यो सुन्नको थियो भनेर। त्यो जुन भन्सारको प्रमुख हो त्यसलाई दुई भाटा हान्यो भने जम्मै भन्दिहाल्छन् त्यसले। तर त्यता जाँदैन, त्यसलाई धेर पनि हान्नु पर्दैन, दुई भाटा मात्रै हान्दियो भने त्यसले भन्दिहाल्छ जम्मै। तर त्यसको नामै आउँदैन। जस्तो यो बालुवाटारको पनि रुक्म शमशेरहरुको परिवारले गरेको नि सब प्रपञ्च, तिनीको नामै आउँदैन। बिचरा मिनबहादुरलाई लगेर ठण्डा बनाइदिए। त्यसकारण विवेकी शासक चाहिन्छ भनेको यो हो। शास्त्रमा त के भनाइ पाइन्छ भनेदेखि जुन मुलुकको शासक चाहिँ विवेकहीन हुन्छ त्यो मुलुकमा नबस्नु नै राम्रो हुन्छ भन्ने हुन्छ। तर त्यो त अब त्यति बेलाको युगको कुरा थियो, किनभने काहीँ पनि जान भिसा चाहिँदैन थियो, काहीँ पनि जान पासपोर्ट चाहिँदैन थियो। अब अहिले त काहीँ पनि जान पाइँदैन। उ त्यहाँ भुटानमा छिर्नै दिँदैन। भारतलाई हामी रात दिन सत्तो शराब गर्छौँ, हाम्रो बाँच्ने आधार फेरि त्यही भारत छ। जब भारतले पनि त्यो बोर्डरलाई गरिदिन्छ त्यसपछि के हुन्छ अनि यो संकीर्ण राष्ट्रवादीहरूले थाहा पाउँछन्। त्यस्तो किसिमको चाहिँ एउटा अधर्म हामीलाई यिनीहरूले लड्काएर राखिदिए क्या। यो चीज नबुझ्दासम्म बाँकी केही पनि कुरा बुझिँदैन। हवस् डाक्टर साहब, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै ल धन्यवाद।